sponsored by Nepal Life Insurance. Kinaki jivan amulya cha. Namaskar. कार्यक्रम आर्थिक विकासको आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु म रामचन्द्र खड्का देशले यति बेला सुशासन तीव्र विकास र समृद्धि खोजिरहेको छ नेपाल आर्थिक विकासको पूर्ण सम्भावना भएको उर्वर भूमि भए पनि अन्य राष्ट्रहरूको तुलनामा विकास एकदमै कम भइरहेको छ यसै सन्दर्भमा आज हामी नेपालमा आर्थिक विकास हुन नसक्नुको कारण के हो र सुशासन विकास र समृद्धि कसरी प्राप्त हुन्छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ कुराकानीका लागि तिनजना अतिथिहरू उपस्थित भइसक्नु भएको छ उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ विगत तीन दशकदेखि वित्तीय तथा आर्थिक क्षेत्रमा काम गर्नुभएका अर्थ विश्लेषक अशोक कुमार खड्का हुनुहुन्छ स्वागत छ यहाँलाई नमस्कार त्यसै गरी प्रतिनिधि सभाका अर्थ समितिको सभापति कृष्ण प्रसाद दाहाल हुनुहुन्छ उहाँलाई पनि स्वागत गरौँ स्वागत छ सर नमस्कार धन्यवाद लामो समय सचिव भएर काम गर्नुभएको पूर्व अर्थ सचिव कृष्णहरि बास्कोटा हुनुहुन्छ उहाँलाई पनि स्वागत गरौँ स्वागत छ सर धन्यवाद कार्यक्रमको सुरुवात म हाम्रो आर्थिक विश्लेषकबाट सुरु गर्न चाहन्छु नेपालमा चाहिँ आर्थिक विकास हेर्दाखेरि सबैभन्दा कम भएको देखिन्छ यो आर्थिक विकास हुन नसक्नुको कारण के हो यसको कारणहरू त धेरै छ तर प्रमुख कारण चाहिँ सोच हामी समग्र नेपालीहरूको सोचमा परिवर्तन भएको छैन विगत धेरै वर्षदेखि हामी तीन दशकभन्दा बढी भइसक्यो प्रजातन्त्र आएको तर हामी हाम्रो सोचलाई चाहिँ नि परिवर्तन गर्छौँ भन्छौँ तर परिवर्तनकारी सोच चाहिँ छैन त्यो प्रमुख कारण हो भन्छु म यदि त्यस्तो किसिमको सोच भइदिएको भए त्यो दृढ निश्चय भएको भए पक्कै पनि परिवर्तन हुन्थ्यो र देश विकासै नभएको चाहिँ होइन विकास भइरहेको छ तर सुस्त गतिमा एकदमै सुस्त गतिमा जुन चाहिँ अहिलेसम्ममा यति वर्षको जुन चाहिँ तीन दशकभन्दा बढी चाहिँ प्रजातन्त्र आएको भयो अन्य देशहरूको तुलना हेरौँ जहाँ चाहिँ सम्भावनै नदेखिएको मिडल इस्ट कन्ट्रिजहरूमा हेरौँ केही दशक अगाडि मिडल इस्ट कन्ट्रिजको अवस्था कस्तो थियो जहाँ चाहिँ सम्भावना देखिएको थिएन मान्छेले विश्वासै नगर्ने किसिमको परिवर्तन भएको छ त्यो चाहिँ हाम्रो नेपालीमा त्यो गर्न हुन सकेन र सङ्कीर्ण सोच छ कि भन्ने पनि लाग्छ र त्यसलाई अलिकति परिवर्तन गर्दै जानुपर्छ भन्ने मलाई लाग्छ नेपालको आर्थिक विकासको सम्भावनालाई यहाँले कसरी हेर्नुभएको छ तपाईँले यो ब्रोड सेन्समा क्वेसन गर्नुभयो सम्भावना त मैले अघि नै भनिसकेँ जहाँ सम्भावनै देखिएको थिएन मानवले त्यसलाई सम्भावित बनायो भने नेपाल त धेरै स्रोतहरूबाट चाहिँ धनी देश हो अत्यधिकै विश्वले नै भन्छ नेपाल चाहिँ स्वर्ग जस्तो हुनुपर्ने ठाउँ हो किनभने स्रोत र साधन यति धेरै छन् यहाँ जसको परिचालन गर्न सकिएको छैन त्यसैले सम्भावना त अत्यधिकै छ त्यो मैले नै भन्न पर्दैन समग्रले विश्वले भनेरको विषय हो म यहाँसँग फेरि आउनेछु र म प्रतिनिधि सभाको अर्थ समितिको सभापतिज्यूसँग कुरा गर्न चाहन्छु सभापतिज्यू यहाँलाई पनि यही क्वेसन हुन्छ नेपालको आर्थिक विकासको सम्भावनालाई यहाँले कसरी हेरिराख्नु भएको छ अहिले धन्यवाद प्रश्नको लागि यो सम्भावना चाहिँ कस्तो हुन्छ भन्ने कुराको सन्दर्भमा कुरा गर्दाखेरि हामी कहाँ दुई तिनवटा कुरा विकास व्यवस्थापनमा मुख्य समस्या छ हामी कहाँ रिसोर्सको कमी छ भएको रिसोर्स चाहिँ नि युटिलाइज गर्न सक्दैनौँ हामी कस्तो अवस्थामा छौँ भने हामी जम्मा जम्मी विगत वर्षमा हामीले 3 खरब विकास खर्च भनेर छुट्ट्यायौँ तर आजका मितिसम्म अब हामी असारको लाग्ने असारमा छौँ जेठको अन्तिममा छौँ आजका मितिसम्म जम्मा 34% खर्च भएको छ हुनुपर्ने के थियो भने हाम्रो कमी छ रिसोर्सको कमी छ त्यो ग्याप देखिन्छ भएको रिसोर्सलाई सिद्धिआएर पुगेन भनेर हिँड्नुपर्ने हाम्रो विकास व्यवस्थापनले माग गर्नुपर्ने कुरा त्यो होइन र त्यो हो नि जम्मा जम्मी 3 खरब पनि हामी खर्च गर्न सक्दैनौँ आजका मितिसम्म असार लाग्न थालिसक्यो आजका मितिसम्म 34% प्रगति भुक्तानी सुक्तानीले गर्दाखेरि त्यो अलिकति बढ्ला त्यसैले मेरो कुरा के हो भन्नु होला भनेदेखि हाम्रो कतै न कतै त्रुटि छ त्यसलाई नबदलेसम्म हामी गति दिन सक्दैनौँ यो वर्षको मात्रै कुरा होइन विगत धेरै लामो समयदेखि हामी भएको खर्च गर्न नसक्ने विकास व्यवस्थापन लिएर बसेका छौँ त्यो ब्युरोक्रेसीमा कमी छ कि राजनीतिक दलमा कमी छ कि हाम्रा कानुनहरूमा कमी छ कि संसारमा यस्तै हुन्छ होला सार्वजनिक खरिद त संसारमै हुन्छ होला
पक्का पक्का खर्च गरि त होइन होला फाल्तु भाडा झिकेर तर हामी चाहिँ त्यो किन फास्ट गर्न सक्दैनौ चाहिए छ खर हामीसँग स्रोत छ अरब त्यो अरब पनि हामी 34 करोड मात्रै खर्च गर्दै छौ आजको मितिसम्म त्यो एकदम नागे छ भने 50 अनि कसरी विकासले गति लिन्छ त्यसैले हामी कहाँ मुख्य कुरा भनेको यहाँ विकास व्यवस्थापन सँग सम्बन्धित विकास आयोजना सँग सम्बन्धित काही न काही कमी छ कतै न कतै त्रुटि छ अब त्यो कुरालाई इंगित गरेर हामीले वित्तीय उत्तरदायित्व तथा आर्थिक कार्यविधि ऐन पनि ल्यायौं त्यसले राजनीति नेताहरूलाई पनि जिम्मेवार बनाउनु पर्छ भन्यो त्यो कानून आइसकेपछि पनि सुधार हुन सकेन त्यो कानूनले त धेरै कुरा बोले हाल्यो त्यो कानून यही संसदले बनायो यही कार्यकालमा बन्यो त्यसले जिम्मेवार को हो भन्ने कुरा पनि किटान गर्नुपर्ने हो सजाएर पुरस्कृत गर्ने व्यवस्था पनि त्यहाँ छ तर त्यो किन लागू नभएर हो कि अथवा कहाँ कतै न कतै त्रुटि छ हेर्नुस् हामी कहाँ स्रोत माग गर्छ धेरै स्रोत त्यो भएको स्रोत पनि परिचालन गर्न सकिँदैन खर्च गर्न सकिँदैन यो चाहिँ कहाँबाट के गर्न पर्ने हो अलिकति चाहिँ उहाँले लामो समयसम्म अर्थ मन्त्रालय नै सम्हालेको अर्थ मन्त्रालयकै अर्थ सचिव भएर काम गरेको बजेट महाशाखा प्रमुख भएर काम गरेको कारणले उहाँले चाहिँ केही इनपुटहरू दिनुहोला होइन त्यो बेला उहाँले गर्नुभएका प्रयासहरूको सन्दर्भ पनि भन्नुहोला तर मैले देखेका चाहिँ मुख्य चुरो समस्या हाम्रो खर्च गर्ने क्षमता भएन अब यसको समाधानको उपाय चाहिँ कसरी खोज्न सकिन्छ त यसको समाधानको उपाय चाहिँ त्यही कहाँनिर त्रुटि छ त्यो खेलाउनु पऱ्यो यो बजेटले पनि हाम्रो समस्या के छ भने ब्युरोक्रेसी हिजो कसरी चलेको थियो त्यसै गरी चलाउँ भन्ने पोलिटिकल नेतृत्व चाहिँ कर्णप्रिय कसरी बनाउन सकिन्छ र जनतालाई कसरी राम्रो एकदम गजब गजब कुरा दिन पस्किन सकिन्छ कुरो काम होइन कुरो कति पस्कन सकिन्छ भनेर यसपालिको बजेट 3 घन्टाको आएन 2 घन्टा 55 मिनटको आयो 2 घन्टा 55 मिनटको बजेट आयो विगतको प्रगति 34% 33% थियो यो बजेट आइरहँदा अहिले त्यो 1% बढे 34 भएको छ अनि यो चाहिँ कुरा मिल्या छैन हाम्रो प्रशासन यन्त्रले काम गर्न किन जाँगर झिकेन उसलाई किन जिम्मेवार बनाउन सकिन्न अनि राजनीतिक नेतृत्वले चाहिँ कर्णप्रिय कुरा ल्याउने भन्दा पनि कार्यान्वयनलाई जोड दिने कुरामा के ऐन कानुन नीति के ल्याउनु पर्ने हो त्यो कुरामा किन ध्यान दिएन यो कुराको छिनोफानो भयो भने मात्रै यो नेपालको विकासले गति लिन्छ स्रोतहरू भने त रिसोर्सहरू भने त परिचालन गर्न सकिन्छ हामी कहाँ नभएको होइन हामी कहाँ नभए अन्त संसारभरि रिसोर्सहरूको छ हिँडिराखेको छ ती रिसोर्सहरू पक्रन सकिन्छ मुख्य कुरा विश्वासको वातावरण चाहियो हस् यहाँसँग म फेरि आउनेछु हाम्रो कृष्ण हरि सरलाई यहाँले चाहिँ अर्थ मन्त्रालयमा रहेर विभिन्न विभागको महानिर्देशक महाशाखा प्रमुखहरूदेखि सचिव भएर लामो समय काम गर्नुभएको छ नेपालको आर्थिक विकासलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ मूल कुरो हाम्रो नेपाल कृषि प्रधान देश हो अहिले नेपालमा त्यत्रो पेन्डामिक आउँदा पनि हाम्रो अर्थतन्त्रमा ठुलो हलचल आएन मान्छे भोकमरीबाट मरेनन् त्यसको एकमात्र आधार चाहिँ हामी कृषिमा आधारित भएर हो तर यो कृषि चाहिँ के भइदियो भने परम्परागत भइदियो यो निर्वाहमुखी भयो यसलाई हामीले व्यवसायीकरण गर्न सकेनौँ यसलाई हामीले यान्त्रिकीकरण गर्ने भनेर जिरो टिलर हार्वेस्टर मिनी ट्र्याक्टर रिपर ल्याउने भनेको थियौँ त्यो ल्याउन सकेनौँ कृषि प्रधान देशमा एउटा रासायनिक मल कारखाना 100 मेगावाटको जलविद्युत भयो भने चल्थ्यो त्यो गर्न सकिएन 7 प्रदेशमा 7 प्राङ्गारी मल कारखाना खोल्ने भनेका थियौँ हामी अर्ग्यानिक उत्पादनमा जाने हामी जैविक विषालीमा जाने भनेका थियौँ त्यो काम हामीले गर्न सकेनौँ हामीले कृषिलाई चाहिँ ब्लकमा लैजाने भनेर जग्गाको जुन अब्बल 2M/4 भन्ने वर्गीकरण थियो त्यसको सट्टा कृषि भूमि भनेर हामीले वर्गीकरण गऱ्यौँ तर त्यो कृषि भूमिमा चाहिँ त्यो मलेसियाको जस्तो टाइटल प्रणालीबाट हामीले ब्लक ब्लकमा चाहिँ हाइब्रिडमा उत्पादन गर्न सकेनौँ त्यसले गर्दा अहिले नेपालमा खाद्यान्न करिब 1 करोड मेट्रिक टन वार्षिक उत्पादन हुन्छ नेपालीलाई करिब 1.25 करोड मेट्रिक टन झन्नै हामीलाई आवश्यक पर्छ अहिले हरियो तरकारी हामीले करिब 40 लाख मेट्रिक टन उत्पादन गर्छौँ प्रत्येक वर्ष हामीलाई करिब 60 लाख मेट्रिक टन चाहिन्छ दुधमा चाहिँ हामीले 25 लाख मेट्रिक टन उत्पादन गरे पनि हामी आत्मनिर्भर छौँ अब मिल्क होलिडे भइरहेको छ त्यस कारण पाउडर दुध कारखाना अथवा दुधका परिकारहरू बनाउने कारखानामा हामी जान सकेनौँ माछा मासुमा करिब 3.5 लाख मेट्रिक टन प्रत्येक वर्ष हाम्रो
उत्पादन छ त्यसले लगभग हामी आत्मनिर्भरताको नजिक छौँ तर पनि खुल्ला सीमाना भएको कारणले गर्दा हामी कहाँ क्वारेन्टाइनको समस्या छ फलफुलमा त 80% नै आयात हुन्छ भनेपछि कृषिको हालत यो भयो अर्को मुख्य हाम्रो चाहिँ नि मूल विकासको समृद्धिको एउटा आधार भनेको पर्यटन थियो नेपाल चाहिँ संसारको एउटा साङ्ग्रिला यति भएको मुलुक सगरमाथाको देश भगवान् गौतम बुद्ध जन्मेको देश प्राकृतिक रूपमा अत्यन्त मनोरम देश र यो प्राकृतिक रूपमा चाहिँ जुन एउटा बायोडाइभर्सिटी भन्छ यो त हिमाल तराई पहाड सबै भएको यस्तो विश्वकै अध्ययन अनुसन्धानको निमित्त अत्यन्तै पर्यटकको हब भएको मुलुक थियो तर हामीले पर्यटनमा चाहिँ जुन जे पूर्वाधार बढाउनु पर्थ्यो त्यो पूर्वाधार बढाउन सकेनौँ त्यसले गर्दा वर्षमा 10 लाख पर्यटक पनि हामीले मुस्किलले भित्राउन सक्ने परिस्थितिमा हामी आयौँ हामीले 1997 सन् 2020 पर्यटन वर्ष त भन्यौँ तर पनि त्यस बहुजको लाभ लिन सकेनौँ अहिले खास गरी साहसिक खेलमा हाम्रो पदयात्रा अत्यन्त महत्त्वपूर्ण मानिन्छ यसै गरी हाम्रो चाहिँ यो बन्ची जम्पिङ अर्को महत्त्वपूर्ण मानिन्छ रक क्लाइम्बिङ अर्को महत्त्वपूर्ण मानिन्छ प्याराग्लाइडिङ अर्को महत्त्वपूर्ण मानिन्छ र ऱ्याफ्टिङ यी पाँचवटा चाहिँ जुन चाहिँ साहसिक खेलहरू छन् यसको माध्यमद्वारा पर्यटन प्रवर्धन गर्न सकिन्थ्यो अर्को महत्त्वपूर्ण चिज भनेको नेपाल चाहिँ यस्तो खनिजको खानीको मुलुक हो भनिसाध्यै छैन यहाँ त युरेनियमसम्म उपलब्ध हुने कुरो आइसकेको छ सुन खानी छ हामीसँग अहिले फलाम खानी त हामीले नवलपरासीमा सुरु धौबदीमा सुरु नै गरिसकेका छौँ हामीसँग पेट्रोलको खानी छ हामीसँग फलामको खानी छ सिसाको खानी छ यस्ता खानीहरूको चाहिँ उत्खनन गर्न नसक्दा नेपाल पछाडि पऱ्यो र अन्तिममा साह्रै महत्त्वपूर्ण चिज भनेको जलविद्युत हो भारतमा चाहिँ एउटा प्रक्षेपण अनुसार अबको 5 वर्षपछि उनीहरूलाई 25,000 मेगावाट चाहिँ डेफिसिट हुनेवाला छ नेपालमा करिब करिब चाहिँ 11,000 नदीनालाबाट पानी बगिरहेछन् हुन त विगत लामो समयसम्म हाम्रो 600-700 मेगावाटभन्दा बढी जलविद्युत थिएन यो 5-7 वर्षको अवधिमा अहिले हामी करिब 3,000 मेगावाटको हाराहारीमा पुग्यौँ अहिले भारतसँग चाहिँ एउटा सन्धि पनि सम्झौता पनि भयो अब भारतमा निकासी हुने सम्भावना आएको छ अब हामीले बङ्गलादेशसँग चाहिँ इन्टरनेसनल ट्रान्समिसन लाइन बनाउन सक्यौँ भने यो हाम्रो जलविद्युत बङ्गलादेशसँग पुर्याउन सकिन्छ बिस्तारै कतै सम्भावना हेऱ्यो भने मालदिप्स अथवा पाकिस्तान भुटानसम्म जान्छ कि भन्ने हो हुन त भुटानले भारतसँग मिलेर आफ्नै उत्पादन गरेको हुनाले त्यो देशको सम्भावना कम देखिन्छ र सबैभन्दा अर्को महत्त्वपूर्ण चिज भनेको चाहिँ नेपालको जुन इन्डिजिनस प्रडक्ट भन्छौँ हामी नेपालका चाहिँ नेपालमा मात्रै उत्पादन हुने वस्तुहरू छन् जस्तो नेपालको थैली भनौँ नेपालको देशी मरुझ्या भनौँ नेपाली कागत भनौँ अथवा लोकता भनौँ अथवा ख्याक भनौँ यस्तो चिजहरू चाहिँ नि नेपालमा मात्रै उत्पादन हुन्छ र हाम्रो जुन हिमाली क्षेत्रमा मौरीको मह भन्छ त्यो चाहिँ एक प्रकारले युरोपमा मेडिसिन सहरमा बिक्री हुन्छ हामीले चाहिँ 3,000 मिटरभन्दा माथि चाहिँ नि जनावरहरू पाल्न सक्यौँ र मासुको चाहिँ प्याकेजिङ उद्योग चलाउन सक्यौँ स्लटर हाउस भनेदेखि त्यो मासु पनि अर्ग्यानिक मासुको रूपमा चाहिँ 3 दोब्बर मूल्यमा बिक्री गर्न सक्छौँ र हाम्रो अरू पनि केही चाहिँ यस्ता नगदे बालीमा चाहिँ सम्भावनाहरू छन् जुन चिया भनौँ र कफी भनौँ यसको चाहिँ ब्रान्डिङ गर्न सकियो भने यिनैभित्र चाहिँ नेपालको आर्थिक समृद्धिको सम्भावना लुकेको छ जुन यहाँले सम्भावनाहरूको कुरा गरिराख्नु भएको छ यी सम्भावनाहरूको विकास गर्नलाई चाहिँ कुन क्षेत्रले कसले के गर्नुपर्छ यसको त एकमात्र कुरो हाम्रो औद्योगिक व्यवसाय ऐन 2076 जारी गऱ्यौँ त्यसबाट हामीले व्यापक रूपमा चाहिँ पुँजी लगानीकर्ताहरूलाई यो ठाउँमा लगानी गर हामी तिमीलाई छुट सुविधा दिन्छौँ भन्यौँ जलविद्युतमा लगानी गऱ्यो भने 10 वर्षसम्म आयकर छुट दिन्छौँ त्यसको अर्को 5 वर्ष चाहिँ आधा आयकर तिरे हुन्छ भन्यौँ हामीले कसैले 1 खर्बभन्दा बढी लगानी गर्छ र 500 जनाभन्दा बढीलाई रोजगारी दिन्छ भने हामी 5 वर्ष आयकर लिँदैनौँ भन्यौँ हिमाली क्षेत्र पहाडी क्षेत्र र तराईको पनि दूरदराजमा कसैले उद्योग धन्दा कल कारखाना खोलेमा हामीले छुट दिने भनेका छौँ कसैले सुरुङ मार्ग बनाएमा कसैले पुल बनाएमा यस्ता महत्त्वपूर्ण भाइटल इन्स्टलेसन गरेमा त्यसमा पनि हामीले छुट दिएका छौँ त्यसले गर्दा पहिलो कुरो त एफडिआई नै हो फरेन डाइरेक्ट इन्भेस्टमेन्ट जसको निमित्त हामीले लगानी बोर्ड स्थापना गरेका छौँ पहिला उद्योग मन्त्रालयमा लगानी प्रवर्धन बोर्ड थियो अहिले पनि हामीले एकद्वार प्रणाली भनिरहेका छौँ खास गरी भारत र चिनमा विश्वमा भएको 7 अरब मानिसमध्ये 3 अरब मानिस चाहिँ भारत र चिनमा बस्छन् यस्ता भारतका लगानीकर्ता र चिनका लगानीकर्तालाई नेपालमा बोलाएर नेपाललाई चाहिँ ट्याक्स फ्री जोन भनेर यहाँ चाहिँ उनीहरूको चाहिँ उद्योगहरू लगाउन सकियो भने नेपालको जलविद्युत उनले प्रयोग गर्छन् नेपालका अहिले चाहिँ करिब 35 लाख युवाहरू चाहिँ खाडी र मलेसियामा गएका छन् ती यहाँ प्रयोग हुन्छन् र नेपालको जमिनमा जे उत्पादन हुन्छ त्यो कच्चा पदार्थको रूपमा चाहिँ प्रयोग हुन्छ यतिको लाभ मात्रै लिन सक्यौँ भने पनि हामीले कर लिनुपर्छ भन्ने जरुरी छैन मूल कुरो चाहिँ एउटा त्यहाँबाट हाम्रो सम्भावना देखिन्छ अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ युरोप भनौँ तेस्रो मुलुकमा पहिला पनि हाम्रो चाहिँ गार्मेन्ट गएकै हो पहिला हाम्रो गलैँचा गएकै हो हाम्रो पस्मिना गएकै हो यस्ता महत्त्वपूर्ण जुन चिजहरू छन् अथवा यतिसँग सम्बन्धित चिजहरू यस्ता एउटा युरोपमा अचम्म मानिने चिजहरू चाहिँ नेपालबाट हस्तकलाका सामग्रीको रूपमा जान सक्छ त्यसमा चाहिँ हाम्रो चाहिँ कम्पेरिटिभ एडभान्टेज हामीसँग छ
हस् म फेरि यहाँसँग आउनेछु म अशोक सरतर्फ आउन चाहन्छु जस्तो यहाँले अघि सम्भावनाहरूको कुरा गरिरहँदाखेरि यहाँले प्राकृतिक स्रोतको कुरा गरिरहनु भएको थियो कुन क्षेत्रलाई कसरी परिचालन गरेर विकास गर्न सकिन्छ म चाहिँ अलिकति डिफ्रेन्ट सोचमा छु कस्तो भने कृषि प्रधान देश हो तर अहिले देशभरि कति खेतहरू बाँझै छन् त हामी काठमाडौँ बसेर डाटा हेर्न सक्छौँ तर प्र्याक्टिकली फिल्डमा हामी कति छौँ पहिलो एउटा कुरा त्यो हो कृषि प्रधान देश हो हामी त्यो कृषिलाई परिचालित गर्न सक्छौँ आधुनिकीकरण गर्न सक्थ्यौँ तर अहिले प्रत्येक घरको युवा चाहिँ पलायन छ बाहिर छ अहिले कसैले कृषि गर्छु भनेर त्यहाँ सोच बनायो भने मान्छे पाउँदैन त्यो उसले पाउन सक्दैन अहिले एउटा कुरा त्यो दोस्रो कुरा कृषिबाट उत्पादन भएर एउटा 20 बिघा जमिन भएको व्यक्तिले कति उत्पादन गर्छ त त्यसले अथवा कति आम्दानी गर्छ एक सालमा उसले बिघाको 1,00,000 पनि आम्दानी गर्न सक्दैन किनभने त्यसको सही प्राइस छैन अनि उसले के सोच्छ भने त्यो जमिन बेचेर म अन्यत्र लगानी गरेँ भने त्योभन्दा बढी आम्दानी गर्न सक्छु कृषिमा यी विभिन्न कुरा भएको हुनाले अहिले तत्कालै के युवा फर्केर आएर नेपालमा कृषि गर्न सक्ने सम्भावना छ त त्यो हेरौँ जबसम्म मलाई त्यो कृषिबाट मैले विदेशमा कमाएको भन्दा एज पर इको भ्यालेन्टै भन्नु न इको भ्यालेन्ट जबसम्म आम्दानी हुँदैन म कसरी फर्केर आउँछु त के कारणले फर्केर आउँछु किनभने यहाँबाट पलायन भएको कारण त के हो भने आम्दानी हुन नसकेर हो त्यो विदेश गएको युवालाई ल्याउनको लागि त तिमीले यहाँ पनि पाउँछौ है आफ्नै देशमा आफ्नै भूमिमा आफ्नै परिवारसँग बसेर तिमीले पाउन सक्छौ भन्ने आश्वासन अथवा त्यो एस्योरेन्स भएपछि नै ऊ फर्केर आउँछ कोरोना भयो कोभिडको बेलामा धेरै फर्केर आए कतिपय बसे खेती गरे कसैले तरकारी खेती गरे कसैले माछा पालन गरे तर ती अहिले के छन् भन्ने लागेको छ हामीलाई छैन ती सबै बाहिर जाने क्रममा छ किनभने सही बजारीकरण छैन त्यस कारणले कृषिको भन्दा म चाहिँ अलिकति फरक तरिकाले मैले सोचेको मलाई लाग्छ त्यो हामी के भन्थ्यौँ हरियो वन नेपालको धन भनेर हामीले बच्चेदेखि पढेको थियौँ वनको प्रयोग कहाँ भएको छ कसरी भएको छ लाखौँ मेट्रिक टन के अरे काठ हामी विदेशबाट ल्याउँछौँ इन्डियाबाट ल्याउँछौँ हाम्रो वनमा काठ जम्मै कुहेर बसेको छ त्यसको प्रयोग भएको छ र त्यो वन तिमी लगाऊ त्यसलाई चाहिँ त्यो काठलाई चाहिँ तिमी त्यो रुख काट्न सक्छौ त्यसलाई त्यो काठलाई प्रयोग गरेर बेच्न सक्छौ एक्सपोर्ट गर्न सक्छौ तिमीलाई गभर्मेन्टले यो सुविधा दिन्छ भन्ने कुरा हामीले हाम्रो एनमा छ रुख काट्यो भने मान्छे काटे बराबर भन्ने छ त्यसको त्यो एउटा रुख काट्नु पऱ्यो मैले घरको भने त्यसको प्रावधानै महिनौ लाग्छ मलाई लिनुलाई त्यस कारणले वन प्रोपर सम्भावना छ गभर्मेन्टले नै त्यो कुहिन लागेको काठलाई काटेर सिजनिङ गरेर एक्सपोर्ट गर्न सक्ने सम्भावना छ आज हामीसँग फरेन करेन्सी छैन श्रीलङ्काको अवस्था होला भन्दैछौँ हामी तर हामीसँग यहाँ छ बेच्ने चिज त्यो एकदम जरुरी छ भाइ हामी इम्पोर्ट पनि रोक्न सक्थ्यौँ र त्यसलाई एक्सपोर्ट पनि गर्न सक्थ्यौँ एउटा कुरा बन तत्कालै हुने सम्भावना कृषिलाई केही समय लाग्न सक्ला ती विदेश गएका युवाहरूलाई फिर्ता गर्न केही समय लाग्न सक्ला तर वन तत्कालै गर्न सकिन्छ दोस्रो पानी जुन हाम्रो भूतपूर्व अर्थशास्त्रीज्यूले पनि उठाइसक्नुभयो पानीको 84,000 मेगावाट विद्युत उत्पादन गर्न सक्ने क्षमता नेपालसँग छ तर अहिले खोइ कति भएको छ त हाम्रो रिक्वायरमेन्ट छ के अरे 1500 अनि वर्षातको बेलामा फुल क्यापेसिटीमा युज भइरहेको हुन्छ हिउँदको बेलामा लाइन कटिरहेको हुन्छ त्यसको इन्फ्रास्ट्रक्चर धान्न सक्ने ल पब्लिकलाई काठमाडौँकै पब्लिक अथवा हरेक पब्लिकलाई जुन चाहिँ नि अहिले इन्डक्सन चुलो दिन्छु भन्ने कुरा आइरहेको छ बजेटमा के त्यो ट्रान्सफर्मरले त्यो लोड धान्छ त्यो इन्फ्रास्ट्रक्चर खोइ त होइन र एनमा त छुट दियौँ हामीले हो छुट पाइराखेका छन् म पनि कुनै हाइड्रोमा एसोसिएट छु पाइराखेको अवस्था हो तर पनि नेपाल सरकारले के बोलेको थियो भने प्रति मेगावाट 50,00,000 रुपियाँ रिटर्न हुनेछ समयमै ऊ गर्यो भने अहिलेसम्म दिनु छैन छैन त्यो ओके त्यतातिर नजाउँ
अब यसको डेभलपमेन्टतिर जाउँ पानीको भने खोइ त पिपिए रोकिदिया छ कहिलेदेखि आफै उत्पादन गर्छु भन्दा पनि उत्पादन गर्न सकेको छैन पब्लिकले प्लस ट्रान्सपोर्टेसन ट्रान्सपोर्टेसन धेरै विकास भयो प्रजातन्त्र आएपछि तर हामी त्यो तेल विदेशीको तेल खपत गर्न हामी ट्रान्सपोर्टेसनलाई सहज बनाउन चाहँदैनौँ त्यसैले मैले अघि भनेको सोच छैन हाम्रो हामीसँग दृढ सोच हुने भएदेखि हामी यो गर्न सक्छौँ कुनै ठुलो कुरो छैन विकास गर्न र अर्को कुरा किन त्यसमा किन भएन त त्यो सोच भन्दाखेरि हामी भाषण गर्दा हामी परिवर्तनकारी शक्ति हौँ हामी परिवर्तन गर्छौँ भन्छौँ तर जब गर्नुपर्ने पावरमा कुर्सीमा आएर जब त्यो सोच राखेर परिवर्तन गर्नुपर्ने हो त्यतिखेर हामी हाम्रालाई हेर्छौँ राम्रालाई हेर्दैन मलाई कति चाहिँ मेरा र हाम्रा व्यक्तिलाई कति स्वार्थपूर्ति हुन्छ यो स्रोत परिचालन गर्न चाहेँ भने अथवा यो वन कटानी गरेर यदि चाहिँ सिजनिङ गरेर बेच्नुपर्ने भयो भने त्यो कसलाई दिने त्यो कुन चाहिँ मेरो मान्छे हो त्यसलाई खोजौँ राम्रोको हो त्यो हेर्दैन अनि जब पावरबाट बाहिर गएको हुन्छ अनि त्यसपछि धेरैवटा कुरा हुन्छ त्यसैले एउटा वन एउटा पानी यो दुईवटा र तेस्रो ट्रान्सपोर्टेसन ट्रान्सपोर्टेसनमा यदि हामी चाहिँ नि सबैभन्दा विकासको पहिलो उनी ट्रान्सपोर्टेसन भन्ने मलाई लाग्छ त्यसो भए नेपालको पानी र वन जङ्गलबाट देशको आर्थिक विकास गर्न र स्वरोजगार बन्न सम्भव छ अत्यधिक रूपमा सम्भव छ किनभने हिजो हाइड्रो थिएन नहुँदाखेरि हामी थोरै रिक्वायरमेन्ट पनि थोरै थियो अनि हामी हाइड्रो कम्पनीहरू पनि धेरै कम थिए नेपाल सरकारको मात्रै थियो जब प्रजातन्त्र आयो खुल्यो धेरै कुराहरू डेभलपमेन्ट भयो फ्याक्ट्रीहरू खुले अर्गनाइजेसन बढ्दै गयो अनि रिक्वायरमेन्ट बढ्दै गएपछि नेपाल सरकारले खोल्यो अहिले बढिरहेछ त अहिले तपाईँ गएर जलस्रोत मन्त्रालयमा हेर्नुहोस् 5,000 माथिको लाइनमा छ फाइल तर त्यो स्वीकृत हुने सम्भावना छैन त्यो अब हाम्रो प्रक्रियालाई हेर्नुहोस् मैले अघि भने एउटा रुख काट्नलाई 1 महिना लाग्छ भनेर मैले जुन अघि भने अब त्यो गयो अर्थ मन्त्रालयबाट गयो कानुन मन्त्रालय किन पठाइएको अरे भनेदेखि टाइम टेकिङ गर्नु सिधा थिङ्किङ अब यस्तो किसिमको सोच राखेर कसरी हुन्छ त किन नगरेको भनेर भन्दाखेरि खेर गइरहेछ अरे खेर नजाने त बनाउनु पऱ्यो नि त गभर्मेन्टले होइन त्यस्तो किसिमको फेसिलिटी दिनु पऱ्यो हामी 8.5-9 रुपियाँ प्रति युनिट चार्ज जुन गरिरहेछौँ पब्लिकलाई अलिकति छुट दिउँ त र तिमीहरू प्रयोग गर त त्यो सबै त्यो ग्यास चाहिँ नि रिप्लेस हुन्छ तर त्यो दिने बित्तिकै इन्फ्रास्ट्रक्चर माग गर्छ डिमान्ड गर्छ त्यस्तै किसिमको के अरे लाइन हुनु पऱ्यो त्यस्तै किसिमको के अरे विद्युतको त्यो क्षमता हुनु पऱ्यो त्यो लोड धान्न सक्ने अहिले हुन त चेन्ज हुँदैछ क्या अरे तर रोक्नु हुँदैन विकासलाई रोक्ने होइन अघि भनिसक्नुभयो श्रीलङ्कासँग बङ्गलादेशसँग हामी ऊ गर्दैछौँ भनेर त्यो अर्काकोमा होइन पहिला स्वनिर्भरतालाई चाहिँ अलिक डेभलप गर्ने कि एक्सपोर्ट पनि ठिक हो ठिक छ तर यस लिनै पर्छ नि त भारतले नै लिने हो हाम्रो कहाँ छ त राष्ट्र हामी कसलाई बिच्न सक्छौँ त हाम्रो अत्यधिक धेर उत्पादन भएको र त्यसमा पनि के सोच छ भने ठुलो छिमेकीलाई ढुङ्गा हानेर हामी माग्न खोज्छौँ अब यो भन्दा फेरि अन्यथा जाला विषय तर त्यो होइन ढुङ्गा हानेर माग्ने होइन नि त कसैसँग कुनै बेनिफिट लिनु छ भने उसँग त नेगोसिएसन गरेर माग्ने हो ढुङ्गै हान्ने अनि मलाई त यो दे भन्ने हाम्रो सोच छ हस् समय भएछ भने म यहाँसँग आउनेछु सभापतिज्यूसँग कुरा गरौँ सभापतिज्यू जस्तो उहाँले अघि कुरा गर्नुभयो जल विद्युतको वन जङ्गलको होइन यो कुराहरू त राज्यले बुझ्नुपर्ने रहेछ तपाईँहरू यत्रो वर्षौँदेखि चाहिँ राजनीतिमा सक्रिय रूपमा हुनुहुन्छ यो विषयहरू त तपाईँहरूले उठाउनुपर्ने विषय रहेछ नि यो नबुझेर हो कि के कारणले यो चिजहरू पछि परिरहेको छ अहिले नउठे होइन नभएको उठे उठ्दै नउठ्यो भन्ने कुरा होइन म उहाँलाई अर्को पनि एउटा थप्छु जङ्गल तपाईँले अहिले हेर्नुभयो भनेदेखि जङ्गलमा रुख कटान गरेपछि बिक्री नै हुँदैन बिक्री गर्न कसैले खोज्दैन मलेसियाबाट आइपुग्छ यहाँ काठ तर यहाँको काठ चाहिँ प्रयोगमा आउँदैन कुहिएर जान्छ हाम्रा प्रक्रियागत झन्झट र रिस्क कसैले पनि लिन चाहँदैन एउटा उजुरी पऱ्यो कि खत्तम हुन्छ भन्छ त्यो त्यतिकै कुहिएर गएको छ अनि त्यसपछि अरू छन् हाम्रा हजारौँ सामुदायिक वन छ मैले भने यो सामुदायिक वनलाई र पब्लिक सियर चाहिँ नि जनताको सियर बनाएर तपाईँ प्रत्येक पालिकामा अथवा चार पाँचवटा
पाँचवटा चाहिँ नि सामुदायिक वन मिलेर तपाईले त्यो जुन मापदण्ड बनाउनु भएको छ सहमिलको मिलको वनसँग सम्बन्धित कारखानाको त्यो चाहिँ हटाइदिनुस् भनेर सुरुमै आएर भनेको त्यो आजसम्म हट्नै सकेन र प्रत्येक गाउँपालिकाले आफ्नो सिएर हालेर त्यो कच्चा काठ बेच्नु पर्दैन कि अहिले उहाँले भन्नुभयो नि हाम्रा ह्यान्डिक्राफ्ट होलान् अरू होलान् अरू होलान् अहिले सरकारले त गर्यो बाहिरको फर्निचर युज नगर्ने भनेर सप्लाई त गर्नु पर्ला नि त्यो सप्लाई गर्ने वातावरण बनाउनु पर्दैन त्यो वातावरण बनाउनको निम्ति पालिका धाउँछ अह यहाँबाट कुनै प्रगति हुँदैन भनेपछि सरकारको के देखिन्छ भन्दा झन्झटिला प्रक्रियाहरू सरलीकरण गर्ने छ कुरो तर सरलीकरण भएको छैन एक त्यसबाट हाम्रो नेपालको वनबाट हामीले रोजगारी पनि वृद्धि हुन्छ उत्पादन पनि वृद्धि हुन्छ अनि त्यसपछि आयात पनि प्रतिस्थापन हुन्छ यो धेरै सम्भावना छ एउटा वन क्षेत्र हो अर्को जलस्रोत क्षेत्र त हुँदै हो जलस्रोत क्षेत्र बिजुली मात्रै होइन पानी निर्यात गर्न पनि सकिन्छ खाने पानी हाम्रा स्प्रिङ वाटरहरू माथि मूलका पानीहरू यी पानीहरू मात्रै हाम्रा चाहिँ नि सम्भावनाहरू बिजुली होइन कि कच्चा पानी नै लिएर गएर बेच्ने सम्भावना छ हामी तेलको जुन व्यापार घाटा छ नि तेलबाट हुने त्यो तेलबाट हुने व्यापार घाटा हामी पानी बेचेर पूर्ति गर्न सक्छौँ त्यतातर्फ निजी क्षेत्र लागेको छ सरकार अलिक सहजीकरण गर्ने हो भनेदेखि अब त्यो अथाह सम्भावनाको क्षेत्र हो जलविद्युत त छँदैछ हाम्रा हाई ड्याम प्रोजेक्टहरू ल्याउने हो भने अहिले त हामी नदी प्रवाहमा आधारित चाहिने बिजुली छ एउटा कुलेखानीको मात्रै हो त्यो पनि स्वाट जम्मा 100 मेगावाट निस्कन्छ त्यो स्वाट चाहिने निकाल्ने हो भनेदेखि अहिले पानी सिद्धि छ त्यो त्यसैले छिटोभन्दा छिटो बुढी गर्न कि बनाउनु परेन जल प्रवाहमा आधारित होइन कि अब चाहिँ पोखरीमा आधारित बनाउनु पर्यो पिक इनर्जीतिर जानु पर्यो अनि पो हामी बेच्न पनि सक्छौँ अनि जुनसुकै बेला सप्लाई पनि गर्न सक्छौँ कुरो आयो इन्डक्सनको इन्डक्सन किन चाहियो त बिजुली क्वालिटीको दिन सो त त्यो रिप्लेस भइहाल्छ क्या ग्यास मान्छे चेत नभएको होइन दाउरा पनि रिप्लेस हुन्छ ग्यास पनि रिप्लेस हुन्छ तर इन्फ्रास्ट्रक्चर केही पनि छैन झन्डै 5-6 खरबको माग गर्छ हाम्रा पूर्वाधारको निम्ति देशभरि इन्डक्सन बाँड्ने हो भने तपाईँले आजको मितिमा 5 खरब लगानी गर्नुपर्छ पूर्वाधार बिजुली पूर्वाधारको निम्ति त्यो छैन एकैचोटि हरेकलाई बिजुली चुलो अनि के हो त्यो चुलो किन्न कति पर्छ तपाईँलाई थाहा छ अनि चुलो सरकारले किन किन्ने यत्रा निजी तर स्ट्यान्डर्ड चाहिँ तपाईँले भनिदिने हो त्यो स्ट्यान्डर्ड गरेपछि मूल्य तपाईँले निर्धारण गर्नुहोस् मूल्यमा कति सब्सिडी दिने हो त्यो पसललाई भनिदिएपछि त पसललाई बेचेर एउटा नठगिनको निम्ति के गर्नुपर्छ आजको प्रविधिले त्यो सब कुरा गरिहाल्छ अनि तपाईँ ठ्याक्क चाहिँ नि तपाईँले किन्नुभयो भने त्यो तपाईँको बिल चाहिँ ट्याक्क अटो सिस्टमबाट चाहिँ सरकारको चाहिँ उसमा पुग्ने बित्तिकै त्यहाँबाट पैसा ट्रान्सफर गर्ने व्यवस्था गरिदिनु भइगयो त त्यहाँ यत्रा व्यापारीहरू त त्यो ल्याएर दिइहाल्छन् नि मूल्य के हो भन्ने कुरा बसेर विज्ञहरू बसेर क्वालिटी र मूल्यको बारेमा फाइनल गर्नुहोस् अनि त्यसपछि गरे हुन्छ नि अब के छ सपना भने सरकारको चुनाव आउन आँट्यो अब 60 लाख चाहिने इन्डक्सन खरिद गर्ने एउटा इन्डक्सनको मूल्य बजार मूल्य चाहिँ मैले त्यो भने होइन भोलि पर्सि तपाईँले हेर्नुहोला बजारमा जाँदा 5,000 पाउने इन्डक्सन 2,000 पाउने इन्डक्सन सरकारले खरिद गर्दाखेरि त्यो क्वालिटीभन्दा पनि कम्ती 5,000 जति पर्छ जस्तो लाग्छ मलाई त्यसको मूल्य अनि त्यसबाट प्राप्त हुने चिजहरू के हुन् त्यतिर म जान्न यो सरकारले गर्नपर्ने कामै होइन यो फेसिलिट मात्रै गर्ने हो यो कुरातर्फ लागेको छैन अर्को विशाल सम्भावना बोकेको अहिले उहाँले भन्नुभयो झन्नै आधा जनसङ्ख्या हाम्रा दुईवटा छिमेकमा छ त्यसको 1% मात्रै ल्याउनु भयो भने 3 करोड मान्छे यहाँ आउँछन् धार्मिक पर्यटनको कुरा गर्नुहुन्छ भने पनि त्यस्तै छ पशुपतिको देश बुद्ध जन्मिएको देश अनि त्यो मुक्तिनाथ हिमाल यी सबै अब कति हो कति दक्षिणतिरबाट तपाईँ धार्मिक पर्यटन मात्रै ल्याइहाल्छ उत्तरतिर खर्च गर्न सक्ने क्षमता यति बढिया छ नि चाइनिजहरूको उनीहरू यहाँ पूर्वाधार नभएर सुविधा नभएर यहाँ आएका छैन सबभन्दा नजिक त्यही हो नि अनि प्राकृतिक सुन्दरताको हिसाबले भन्नुहुन्छ भने नेपाल जति
बायोडाइवर्सिटी भएको संसारमा अरु मुलुक छैन उनीहरुले चाहिँ आर्टिफिसियल रूपले सजाएको छ प्रकृतिलाई अब हामी चाहिँ सजिएको प्रकृतिमा पूर्वाधार पुर्याइदिएर सुविधा पुर्याइदिएर तिमीलाई के पनि हुँदैन है तिम्रो सुरक्षाको ग्यारेन्टी छ सुविधाको ग्यारेन्टी छ तिमी के खान्छौ त्यो पनि उपलब्ध छ कहाँ बस्छौ त्यो पनि उपलब्ध छ कहाँ हिँड्छौ त्यो पनि उपलब्ध छ बिरामी पर्यो भने रेस्क्युको पनि उपलब्धता छ भन्ने कुराको ग्यारेन्टी गर्ने हो भने नेपालले 10 लाख ल्याउने कुरा गरिरहेका छौँ हामी त्यो 10 लाख ल्याउने कुरा गर्नै पर्दैन उसै आउँछ कि मान्छे लक्ष्य किटा नै गर्नु पर्दैन 2-3 करोड मान्छे ल्याउनको निम्ति कुनै समस्या छ र दुईतिर गरेर 3 अरब मान्छे बस्छ 1% लक्षित गर्नु हो न 3 करोड मान्छे आउँछ त्यसैले सम्भावना चाहिँ नभएको देश होइन यो अथाह सम्भावना छ पर्यटन मात्रै भित्रिआएर पनि यहाँ लाखौँ रोजगारी सिर्जना हुन्छ जुन हामीले कुरा गऱ्यौँ अहिले होइन रोजगार सिर्जना गर्ने र देशको आर्थिक विकास गर्ने यसमा चाहिँ सरकारले अहिले ल्याएको बजेटमा यो विषयहरू समेटिएको छ कि छैन होइन सरकारले ल्याएको कुरामा त तपाईँ हेर्नु भने यहाँ नपाउने चिजै छैन जम्मै चिज तर तपाईँ कार्यान्वयनमा जाँदाखेरि तपाईँ भन्नु भएन उहाँले जलस्रोतको विकास गर्ने निजी क्षेत्रलाई प्रोत्साहन गर्ने एफडिआई ल्याउने अनि पिपिए रोक्ने यस्तो पनि नीति हुन्छ म पिपिए गर्न गएँ भने अलिक रोकिया छ भने त्यो कहिले खोल्ने हो थाहै छैन अनि को आउँछ आउँछ कोही कोही पनि आउँदैन नि त्यसैले जता गयो त्यतै समस्या अब एउटा चाइनिज कम्पनी आएर चाहिँ म सोलार भनेर प्रायोरिटीमा राख्यो सरकारले यति सोलार यति यो गर्ने यति वर्षभित्रमा लक्ष्य किटान गर्ने सिपिआई कम्पनी भन्ने एउटा कम्पनी आएर नेपालमा म सोलार गर्छु प्रारम्भिक सर्वे गर्न चाहिँ लाइसेन्स दिनुहोस् भनेर उसले 1 वर्ष अगाडि पेस गर्यो आजसम्म त्यो निस्किएकै छैन अनि सहजीकरण सरलीकरण भने यही हो कहाँ के कुराले अड्किया हो यो पिपिए रोकिन्छ सर्वे लाइसेन्स रोकिन्छ अनि जहाँ सुविधा हामी भनेका छौँ त्यहाँ चाहिँ नियमन गर्ने निकाय नै छैन अहिले खानीहरू सञ्चालनमा छन् कसले नियमन गरेका छ थाहै छैन मान्छे बर्बाद छ कृषिको कुरा गर्नु उहाँले ठिकै भन्नुभयो कृषि गर्न गएर अहिले गाउँमा कृष्ण हरि सरलाई कति थाहा छ अहिले बाँदर आतङ्क छ कहीँ पनि कृषि गर्नै सकिँदैन मेरो प्रत्येक गाउँले के भन्छ यो बाँदर नियन्त्रण कसरी गर्ने हो अर्को खेती हुन्छ भन्छ मान्छे गइहाल्यो खाडी भएभरको ठाउँमा जङ्गल चाहिँ नि उम्रियो अनि त्यहाँ बाँदरको बसोबास छ त्यो बाँदरले कुनै पनि कृषि कार्य गर्न दिँदैन बाँदर मार्न पनि पाइँदैन बाँदर मार्ने भने होइन मैले तर त्यसलाई नियन्त्रण केहरू गर्नु हाम्रा खेती परम्परागत खेती प्रणालीमा बाँदर आतङ्कले सिध्याइदियो यो यहाँको मात्रै म एक ठाउँको मात्रै कुरा गरिरहेको छैन पहाड मेचीदेखि महाकालीसम्म जानुहोस् बाँदरै बाँदर अनि कृषि गर्न सक्ने अवस्था छ नि एउटा अर्को कृषिमा लगानी गरेर तपाईँ 10,000 लगानी गर्नुहुन्छ प्रतिफल 5,000 मात्रै आउँछ अनि त्यही 5,000 पनि तपाईँ बेच्न सक्नुहुन्न ठ्याक्क तपाईँको उत्पादन भएपछि 20 रुपियाँ भाउ छ भनेर चाहिँ उत्पादन सुरु गर्यो तपाईँले उत्पादन गरेपछि त्यो 5 रुपियाँमा झर्छ सरकारले त्यसको प्रोटेक्सन गर्दैन त्यसको ग्यारेन्टी गर्दैन यस्ता यावत समस्याहरू छन् जुन समस्याहरूलाई सम्बोधन नगरेसम्म हाम्रो कृषिको विकास हुन सम्भावना छैन समय र यहाँसम्म फेरि आउनेछु कृष्ण हरि सरसँग अलिकति कुरा गरौँ जस्तो यहाँहरूले कुरा गर्नुभयो अहिले कृषिमा भन्दा पनि हाम्रो सम्भावना चाहिँ जलविद्युत र वनमा छ भन्ने कुराहरू यहाँ आयो यहाँले चाहिँ यो क्षेत्रलाई कसरी हेर्नुभएको छ यस्तो माननीय सभापतिज्यूले अशोक खड्काज्यूले एकदम राम्रोसँग नै त्यसको विश्लेषण व्याख्या गर्नुभएको छ हाम्रो पर्यटन भनेको चाहिँ अनलिमिटेड हो हाम्रो छिमेकमा रहेको करिब 3 घन्टाको फ्लाइटमा चाहिँ हामी थाइल्यान्ड गयौँ भने थाइल्यान्डमा प्रत्येक वर्ष 65 मिलियन पर्यटक हुन्छन् त्यो भनेको सम्झिने 6.5 करोड पर्यटक आउँछन् अनि नेपालमा हामीले त 1 मिलियन हामीले 10 लाख पर्यटक ल्याउनु भने हामीलाई मुस्किल परिरहेछ त्यस कारणले यो पर्यटक कति आउँछन् भन्ने कुराको त्यसको पूर्वाधार बनाउन सकियो भने यो अनलिमिटेड छ किनभने यसका जुन पार्टी पौवा मन्दिर अथवा काठमाडौँ ललितपुर भक्तपुरका जुन ऐतिहासिक दरबार छन् नेपालभरि नै यस्ता पुरातात्विक वस्तुहरू छन् हाम्रो ऊ लुम्बिनी मात्रै होइन त्यो तिलौरा कोट लगायतका जुन एउटा त्यो करिब 15 किलोमिटरको रेन्ज छ त्यो नै हो हामी विराटनगरमा गयो भने विराट राजाका प्रदेशहरू छन् हामी जुम्लामा गयो
गयो भने सिन्जा भ्यालीको इतिहास धेरै नै पुरानो छ. यस्ता हिम श्रृङ्खलाहरूमा रहेको चाहिँ जुन मन्दिरहरू छन् पाथिभरादेखि लिएर मुक्तिनाथदेखि लिएर यी चाहिँ त विश्वकै खास गरी बौद्ध धर्ममा पनि र हिन्दू धर्ममा पनि निमित्त एउटा आधार स्तम्भ नै हुन्. झनैझनै आधा जनसङ्ख्या 7 अरब मानिसमध्ये साढे झनैझन्नै 4 अरब जस्तो खरब अरब जस्तो मान्छे चाहिँ यस्तो ठाउँमा आउन सक्ने सम्भावना छ. जलविद्युत भनेमा यसमा त केही सीमा छ. वास्तवमा अशोक खड्काज्यूले अलिकति भन्न खोज्नु भएको कुरो सही नै हो. नेपालमा पहिले हामीले चाहिँ जलविद्युत निकालेर यहीँ नै ठुल्ठुला मेगा प्रोजेक्टहरू ठुल्ठुला उद्योगहरू सञ्चालन गऱ्यौँ भने त्यसको खपत हामी कसरी गर्न सक्छौँ भन्ने हामीले नै योजनाबद्ध बनाउनु पर्ने हो. एउटा हामीले चाहिँ रासायनिक मल कारखाना स्थापना गर्ने 100 मेगावाट प्रयोग हुन्छ. एउटा सानो रिफाइनरी मिनी रिफाइनरी तेलको कच्चा तेल ल्याएर नेपालमै रिफाइन गर्ने हो भने हामीले करिब करिब 500 मेगावाट चाहिँ हामीले यहाँ खपत गर्न सक्छौँ. हामीले कार कारखानाको एसेम्बल उद्योगहरू सञ्चालन गऱ्यौँ भने अहिले सरकारले भनेको छ नि त त्यो कसैले पनि 10 करोडभन्दा बढीको प्रति वर्ष बिजुली खपत गर्छ भने 25% छुट दिन्छु. त्यसमा कतिजना मान्छे होलान्, कतिवटा उद्योगधन्दा त्यत्रो होलान् जसले वर्षको 10 करोडभन्दा बढीको बिजुलीको खपत गर्ने. यो खपत गर्ने चिजहरूको निमित्त हामीले बाह्य उद्योगधन्दा कल कारखानाकै आकर्षण गर्नुपर्छ बिजुली बत्तीको निमित्त. अर्को भनेको ट्रान्समिसन लाइन नै हो. त्यो ट्रान्समिसन लाइन चाहिँ धेरै टाढा लान सकिन्न, ठुल्ठुलो समुद्रहरू पर्छ. त्यस कारणले भारतसम्म त सजिलै लान सकिन्छ. त्यसै बङ्गलादेश जान पनि केही अलिकति चटगाउँ बन्दरगाह लगायतबाट चाहिँ केही नजिक मात्रै लान सकिन्छ. अन्य मुलुकमा लैजान गाह्रो छ. र सबभन्दा ठुलो कुरो के छ भने जलविद्युत चाहिँ चाहिन्छ भने छैन. पावर चाहिँ अहिले चाहिँ विभिन्न किसिमको अटोमिक पावर लगायतका सोलारका भयो विन्डका भयो थुप्रै चाहिँ शक्तिहरू चाहिँ अरू देशले उत्पादन गरिसके. आणविक भट्टीहरू नै बनिसक्यो. त्यसले गर्दा नेपालको जलविद्युतै चाहिन्छ भन्ने जरुरी छैन. तर हाम्रो पानी चाहिँ केमा प्रयोग हुन सक्छ भन्दा हामीले ठुल्ठुला बाँध बाँध्यौँ भने यो नौका विहार गर्न सकिन्छ. त्यो पानीलाई चाहिँ बहुद्देश्य प्रयोग गर्ने त सिँचाइ लगायत गर्न सकिन्छ. अहिले माननीय सभापतिज्यूले भन्नुभयो अहिले पनि रसुवाको धुन्चेमा जुन पानी प्याकेजिङ हुन्छ हिमालयन वाटर भनेर त्यो पानी चाहिँ अहिले त तपाईँ सियोलमा जानुभयो कोरियाको राजधानी भने त्यहाँ चाहिँ पेट्रोलियम पदार्थ 1 लिटरको $2 त्यहाँको पर्छ भने हाम्रो नेपाली पानी चाहिँ 0.5 लिटरकै $3 किन्नुपर्छ अथवा $6 पानी बिक्री भइरहेको छ. अहिले हाम्रो जुन सगरमाथाको बेस क्याम्प काला पत्थर छ त्यहाँ 3 चाहिँ साना साना खोल्चीहरू छन्। त्यो खोल्चीको पानीलाई चाहिँ हामीले प्रशोधन गरेर सानो सानो बोतलमा प्याकेजिङ गर्ने भने संसारभरि नै नेपालको पानी चाहिँ बिक्री गर्न सकिन्छ. त्यो सम्भावना छ. नेपालको इन्डिजिनस प्रडक्ट भनेको जिम्बु भनेको संसारमा फल्दैन. त्यो त्यस्तो चिज छ नेपालमा. नेपालमा अहिले चाहिँ बहुमूल्यहरू हामीले उत्पादन गर्न थाल्यौँ नि यो विभिन्न फलफुलहरू पनि किवी नै भनौँ अथवा त्यो ड्रागन फ्रुट नै भनौँ अथवा यस्ता फलफुलहरूको सम्भावना ठुलो छ. हामीले चाहिँ के भने हाई भ्यालु प्रडक्ट हो. नेपाल त भूपरिवेष्टित मुलुक हो. हामीले भारत चिनसँग चाहिँ समुद्री मार्गबाट व्यापार गर्न चाह्यौँ भने 13% त स्वत ढुवानीबाट नै बढी पर्छ. यसलाई हामीले एयरलिफ्टिङ गर्न सक्ने चिजहरू के हुनसक्छ त्यसमा चाहिँ यसपालिको बजेटले थोरै सम्बोधन गर्न सक्छ. आइटी सेक्टरमा करिब करिब 5 मिलियन बिलियन बराबरको चाहिँ कारोबार गर्न सकिने नेपालको सम्भावना छ. यस्ता नयाँ सम्भावनाका खोजीहरू हामीले गर्नैपर्छ. हामी कहाँ इनोभेसनका कुराहरू छन् होइन त. यो चाहिँ यो अन्तर्राष्ट्रिय रूपमा नै यो आइटीको बेसबाट चाहिँ व्यापार गर्न सकिने सम्भावना छन्। यस्ता सम्भावनातर्फ चाहिँ अझै बढी जान सकियो भने मुलुकलाई छिटो समृद्धिको पथमा लान सकिन्छ. यहाँ त अर्थ सचिव भएर पनि धेरैवटा बजेटहरू पनि निर्माण गर्नुभएको छ होइन. अहिले आएको बजेटलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभयो? जुन कुराहरू यहाँले गरिराख्नु भएको छ यहाँको सम्भावनाहरूको विषयमा यी सेक्टरलाई समेट्ने गरी बजेट आएको छ कि छैन? बजेटको त पहिलो कुरा त बजेट करिब 17 खर्ब 93 अर्बको बजेट आयो. करिब 18 खर्बको बजेट आयो. यसपालि चाहिँ मुलुकमा करिब 14-15 खर्बभन्दा बढी खर्च हुँदैन. त्यो रियलिस्टिक बजेट ल्याउने भने पहिलो कुरो साइज बढी भयो. दोस्रो कुरो यसको दातासँग कति पैसा लिने भन्दा 55 अर्ब रुपियाँ अनुदान लिने करिब 2.5-2.25 खर्ब बराबर विदेशी ऋण लिने भनेको छ. अहिलेसम्म नेपालमा करिब 20 अर्ब मात्रै अनुदान यो वर्षमा आएको छ दाताबाट भने हामीले विदेशी अनुदान ऋण पनि करिब 1 खर्बभन्दा बढी परिचालन गर्न सकेका छैनौँ. भन्दा यसको साइज चाहिँ दातासँग अपेक्षा गरेको चिज पनि ठुलो छ. अर्को महत्त्वपूर्ण कुरा यसले अलिकति चाहिँ डिपार्चर एउटा लिन खोजिहाल्छ त्यो भविष्यमा देखिन्छ. अहिले चाहिँ 5 करोडभन्दा घटीको आयोजना चाहिँ हामी प्रदेश सरकार र स्थानीय सरकारलाई दिन्छौँ. सङ्घ सरकारबाट सानातिर काम गर्दैनौँ. सङ्घ सरकारले 1 रूपान्तरकारी योजना गेम चेन्जर प्रोजेक्ट, 2 नेसनल प्राइड प्रोजेक्ट राष्ट्रिय गौरवको आयोजना र नम्बर 3 प्राथमिकता उच्च प्राथमिकता प्राप्त आयोजना मात्रै सञ्चालन गर्छन् भनिएको छ. यो कुरामा सरकार अडिन सक्यो बजेटले भन्ने अनुसार भने यो बजेट चाहिँ ठिक दिशामा चाहिँ कार्यान्वयनमा गयो भने यसले राम्रै सङ्घीयताको लाभ दिन्छ भन्ने लाग्छ. अर्को चाहिँ यसले के भन्छ भने कसैले कृषि औजार कारखाना खोला
म 5 वर्ष चाहिँ आयकर छोडिदिन्छु भन्या छ कुनै एउटा कृषि औजार कारखाना खोल्न सकिन्छ कि यसले के भन्छ भने विद्युतीय मोटर कसरी उत्पादन गर्छौ नेपाल भित्र भने म 5 वर्ष आयकर छोडिदिन्छु भन्या छ जसले नेपालमा कतै विद्युतीय मोटर उत्पादनको सम्भावना पो देखिनी हो कि त यो महत्त्वपूर्ण कुरा छ र खासगरी शिक्षा र स्वास्थ्यमा चाहिँ हाम्रो संविधानमा प्रष्ट के भनिएको छ नि आधारभूत स्वास्थ्य पनि निशुल्क हुनेछ एक प्रकारले आधारभूत शिक्षा र माध्यमिक शिक्षा पनि अनिवार्य निशुल्क हुन्छ भनिएको छ यसमा ठूलो लगानी चाहिन्थ्यो त्यो लगानी चाहिँ त्यो पर्याप्त संविधानको भावना अनुसार जान सक्ने गरी सम्भावना आएको छैन अर्को चाहिँ संघीयताको मर्म भनेको चाहिँ सीमान्तकृत मानिसहरू लक्षित व्यक्तिहरू विकासमा पछाडि परेका व्यक्तिहरूलाई केही राहत दिन पर्थ्यो यो बजेटले एउटा सानो डिपार्चर लिन खोजेका छ अहिले संसारमै 60 वर्ष 65 वर्ष र 70 वर्ष पुगेकालाई ज्येष्ठ नागरिक अथवा सामाजिक सुरक्षा भत्ता दिन्छ यो चाहिँ पहिला 75 वर्ष थियो पछि यो चाहिँ 70मा झरेको थियो यसलाई चाहिँ 68मा झारेर एउटा सङ्केत दिन खोजिएको छ किनभने संसदले बनाएको कानुनमा चाहिँ 2063 सालमा भनेको ज्येष्ठ नागरिक सम्बन्धी ऐनमा ज्येष्ठ नागरिक भन्नाले 60 वर्ष नागरिकलाई ज्येष्ठ नागरिक भनिन्छ यसर्थ यो 4,000 रुपियाँ जुन मासिक भत्ता दिइएको छ त्यसलाई 2 वर्ष झारिया छ यसले झन्डै 5,00,000 मान्छे त्यसको ब्राकेटभित्र बढ्छन् यो चाहिँ कतै चाहिने र नचाहिनेको बिचमा छुट्याउने हो कि त कसैलाई ज्येष्ठ नारी भत्ता चाहिएको छ कसैलाई नचाहिएको छ कानुनले पनि के भन्छ भने ज्येष्ठ नारी एकल ज्येष्ठ नारी भन्छ व्यवहारिक ज्येष्ठ नारी भन्छ अशक्त ज्येष्ठ नारी भन्छ एक प्रकारले केही पनि नभएको बेसहारा भन्छ होइन त ती चारवटा क्याटेगोरीलाई चाहिँ हामीले केन्द्रित गर्ने हो कि त यी कुरामा चाहिँ अलिकति हामी राष्ट्रिय रूपमा अलमल छौँ यसमा मेरो चाहिँ आग्रह के हो भने आर्थिक एजेन्डाको लागि चाहिँ नेपालमा जति पनि राजनीतिक दलहरू हुनुहुन्छ उहाँहरूको एउटा कमसेकम साझा आर्थिक दस्तावेजको सहमति बाहिर आइदियो भने बल्ल यस्ता कुरामा चाहिँ सबै दलको एउटै दृष्टिकोण हुन्थ्यो जुन दल शासन सत्तामा आए पनि ज्येष्ठ नागरिक भत्तामा के गरे कर्मचारीको तल भत्ता वृद्धिमा के गरे अथवा चाहिँ सामाजिक सुरक्षा भत्ताको भन्नाले अरू पनि निजी क्षेत्रका पनि काम गर्नेहरूलाई कन्ट्रिब्युटर पेन्सन सिस्टम छ त्यो प्रणालीलाई कसरी लैजाने उद्योग धन्दा कल कारखाना छुट दिँदा प्राथमिकताको क्षेत्र के तय गर्ने भन्ने कुरा त निर्गोल गर्न सकिन्थ्यो जहाँसम्म अहिले कुरा उठ्यो माननीय सभापतिज्यूले पनि प्याट्ट उठाउनु भएको थियो यो पुँजीगत बजेट खर्च भएन भन्ने विषयमा अरू केही पनि होइन यो त देखिएको कारण प्रष्ट छ राष्ट्रिय योजना आयोगले पनि आफ्नो दस्तावेजमा प्रष्टै लेखेको छ पहिलो कुरो त नेपालमा मजदुरै छैन 35,00,000 युवा विदेशमा छन् दोस्रो कुरो नेपालमा जग्गा प्राप्ति नै गर्न सकिँदैन यति कठिन छ विकासको लागि त्यो भनिसाध्यै छैन तेस्रो कुरो वन भनेको यस्तो छ उसले वर्षमा 3 महिना त वनभित्र कुनै पनि ट्रान्समिसन लाइनको कुरो जलविद्युतको कुरो वनभित्र प्रवेश दिँदैन चौथो कुरो नेपालमा ठेक्कापट्टाको यस्तो अवस्था छ 20% मोबिलाइजेसन लिने भनेको त 20% मोबिलाइजेसन लिने बित्तिकै उपकरणहरू त्यहाँ ल्याउने निर्माण सामग्रीहरू झार्ने भन्ने बुझिन्थ्यो त्यो काम नै गरिँदैन एक ठाउँमा ठेक्का लिएपछि अर्को ठाउँमा चाहिँ त्यो पैसा परिचालन गरिन्छ त्यही भएर हामीले चाहिँ पासबुकको प्रणाली लैजाने र एउटा ठेकदारलाई 5 वटाभन्दा बढी ठेक्का नदिने भनेका थियौँ त्यो काम पनि हामीले गर्न सकेनौँ र अर्को महत्त्वपूर्ण कुरा चाहिँ त यस्तो दिग्गज मान्य सभापतिज्यू अशोक खड्काज्यू हुनुहुन्छ अहिले हामीलाई समस्या के भने ढुङ्गा गिट्टी बालुवा निर्माणको निम्ति चाहिन्छ त्यो चिजलाई नै हामीले यस्तो बनाइदियौँ कि एकातिर यसको दोहन पनि भइरहेछ अर्कोतिर यो सहज रूपमा उपलब्ध पनि छैन यो त गिट्टी ढुङ्गा बालुवाकै एक ट्रककै बालुवाकै 40,000 रुपियाँ पर्ने अवस्था आइसक्यो भनेपछि यो त हामीले कहाँबाट ल्याएर गर्छौँ यो विकास निर्माण काम यो अत्यन्त कठिन छ र मुख्य कुरो सरकारका निकायका बिचमा समन्वय नै हुन नसक्दा कहिलेकाहीँ देखिन्छ मान्यज्यूहरूले पनि सभापतिज्यूले पनि कहिलेकाहीँ अब्जस पाउनु भएको छ कहिले संसदीय समितिले यो काम रोक्दियो भन्ने कहिले अख्तियारहरूको काम रोक्दियो भन्ने अर्को महालेखा नियन्त्रणले यो काम बेरुजुबो भनिदिने अथवा यी सारा कुराको चुरोकै हो भन्दा कतै न कतै यो चाहिँ अहिले असौजीले भनेको छ सोचमा परिवर्तन हुन सकिएन सबैलाई एउटै लयमा ढाल्न पाएको भए देख्दा यो काम गर्ने या यो काम रोक्ने यसमा भ्रष्टाचार भयो या यसमा भ्रष्टाचार भएन भन्न सकिन्थ्यो यी विभिन्न केही न केही असजिलो हुँदा विकास निर्माण काम चाहिँ अलिकति पछाडि पऱ्यो हस् यहाँसँग म समय भएसम्म आउनेछु म अशोक सरसँग कुरा गर्न चाहन्छु अलिकति यहाँ वित्तीय क्षेत्रमा लामो समय काम गर्नुभएको यहाँसँग अनुभव छ होइन वित्तीय सुशासनको अवस्था चाहिँ के छ अहिले वित्तीय सुशासनको केसमा यो सबै कुरा गएर कहाँ जोडिँदो रहेछ भने लिडर सही ढङ्गले परिचालित हुँदा हरेक कुरा त्यही ट्रान्सफर्म भएर जान्छ तलसम्म यदि लिडरै दृढ प्रतिज्ञा गरेर अघि बढेको छैन अथवा उसको आफ्नै अनुशासन छैन भने त्यही चिज ट्रान्सफर्म भएर तल जान्छ पहिलो कुरो त गभर्मेन्टको स्ट्याबिलिटी छैन अलिकति म बजेटमा पनि प्रवेश गर्न चाहे बजेट वित्तीय क्षेत्रको लागि पनि राम्रो छ समग्रमा राम्रो छ योजनाहरू पनि राम्रा छन् तर 75% चाहिँ प्रिभियस गभर्मेन्टको योजनालाई क्यारी गरिएको छ त्यो राम्रो हो भन्छु म त्यसलाई चाहिँ नि
के अरे नराम्रो हो कपी गरेर ल्याएछ नयाँ कुरा आएन भन्ने कुरा चाहिँ म भन्दिनँ त्यो कपी गरेर आयो हामी सब दुईटा नीति चाहिँ पर्फेक्ट हुनुपर्छ भन्छु म त्यो चाहे 50 वटा जति सुकै वटा पार्टी हुन् जति सुकै वटाको सरकार होस् कोही प्रतिपक्षमा हुन् कोही केमा हुन् दुईटा नीति चाहिँ समग्रमा नेसनल नीति हुनुपर्छ त्यो एउटा भनेको आर्थिक विकासको नीति एउटा परराष्ट्र नीति यो दुईटा केसमा चाहिँ हरेक पार्टी चाहिँ एक ढिक्का र एउटा हुनुपर्छ नेसनल कन्सेन्सस हुनुपर्छ भन्छु तब मात्रै त्यो सम्भव छ आज एउटा गभर्नमेन्ट आयो एउटा नीति इम्प्लिमेन्ट गरेको छ अर्को गभर्नमेन्ट 6 महिनापछि आउँछ त्यसले त्यो नीतिलाई क्विट गर्दैछ अर्को गरेछ उसले कहाँ कता कता आफ्नो राम्रो गरेछ राम्रो नै हिजोको गभर्नमेन्टले अप्लाई गरेका धेरै योजनाहरू राम्रो थियो जसलाई खिचिटिउरी पनि गरियो केही विषयहरूमा तर त्यो प्रमाणित पनि भएर गयो अब किनभने सम्भावना रहेछ भन्ने कुरा प्रमाणित पनि भयो र त्यो कुरालाई बजेटले अहिले अलिकति कपी गरेर ल्याएको छ त्यो राम्रो हो भन्छु म किनभने भएका नीति उहरू रु योजनाहरू त अब रोकिँदैनन् होला नि त ती कन्टिन्युएसन भएर जान्छन् केही कुराहरू कटेको छ त्यस कारणले समग्रमा बजेट चाहिँ राम्रो छ भन्छु अब वित्तीय अनुशासनको जाँचको कुरा छ वित्तीय क्षेत्र नै यस्तो क्षेत्र हो जसले पर्फेक्टली ट्याक्स पे गर्छ पर्फेक्टली जहाँ एक रुपियाँ पनि ट्याक्स इनामी नहुँदैन यो कुरा च्यालेन्जको साथ भन्न सकिन्छ त्यहाँ नियामक छ अन्यत्र ठाउँमा पनि छ तर नियामक एक्टिभ छैन एक्टिभ भए पनि उसलाई चाहिँ विभिन्न दबावको कारणले प्रयोगमा आउन सकेको छैन अब वित्तीय अनुशासनको कुरा गर्दाखेरि केही न केही प्रभाव त गभर्मेन्टबाट पक्कै पर्छ नै तर मलाई लाग्छ यो अवस्थामा राम्रो छ अब त्यसलाई बिगार्दै हामी पहिलाको कुरा सोचौँ 46 सालभन्दा अगाडिको र 46 सालपछि कति डेभलप भएर गयो ब्याङ्कहरू कति खुले एउटा लिमिटेसनसम्म ठिक थियो तर त्यसलाई के बनाइयो भने अब चुनावी फन्डा बनाइयो अलिक बढी ब्याङ्क खोल्न पाए अलिक बढी स्रोत जम्मा हुन्थ्यो अनि त्यो स्रोत जम्मा भएपछि चुनाव जितिन्थ्यो भन्ने फन्डा बनाएर अत्यधिक रूपमा खोल्यो त्यो वित्तीय अनुशासन होइन नि त्यो देशको डेभलपमेन्टको लागि होइन एउटा सीमासम्म डेभलपमेन्टको लागि खुलेको थियो त्यो राम्रो थियो र त्यो कारणले डेभलपमेन्ट पनि भयो पहिला 2-4 मात्रै ब्याङ्क थिए त्यसपछि 10-20 भयो र बिचमा आएर त्यसलाई कन्ट्रोल गर्न चाह्यो अब त्यो कन्ट्रोल गर्न पनि विदेशीले दबाब दिन पऱ्यो वर्ल्ड ब्याङ्क आइएमएफले दबाब दिनुपर्ने हो कि तिम्रो ब्याङ्क सङ्ख्या धेरै भयो त्यसलाई मर्जरमा लगाऊ भन्नु अनि उसले प्रेसराइज गरेको पनि 5-7 वर्षपछि अनि मात्रै इम्प्लिमेन्टेसन हुन थाल्यो त्यसैले त्यहाँ समेत त्यो प्रभाव पुगिसक्यो हरेक क्षेत्र क्षेत्रमा एक एक स्टेपमा अब यो त्यसैले मैले सोच भनेको माथि त्यो सोच कहाँ त भनेर भनिदिएको नीति निर्माण गर्नेको सोच त्यसको सोच परिवर्तन भयो भने बित्तिकै तल सबै परिवर्तन हुन्छ तलकालाई दोष दिनु हुँदैन यो ब्युरोक्रेसी हाम्रो यस्तो फल्ना यस्तो के अरे जनता यस्तो होइन कि त्यो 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 नीति निर्माण गर्ने तहका ती लिडरहरूको सोचमा परिवर्तन आउने बित्तिकै तल परिवर्तन हुन्छ अब के गर्ने 50 चप्पल घोटेर गएको छ अनि उसलाई के अरे प्राडो चढ्नु परेछ तत्कालै चाहिँ किनभने 6 फेरि टिक्दैन गभर्मेन्ट वर्ष दिन टिक्दैन अनि त्यो त्यसको सोचलाई परिवर्तन गर्नुपर्ने के भएको छ भने यदि देश विकास भयो भने मैले त 50 चप्पल ख्याएँ भोलि मेरा सन्ततिले अथवा मेरा छरछिमेकीले ख्याउन पर्दैन है भन्ने किसिमको सोच भएन मैले अहिले हो सात पुस्तालाई तयारी गर्ने भन्ने सोचको कारणले यस्तो भएको र वित्तीय अनुशासनमा त्यही प्रभाव परेको छ सभापतिज्यू जस्तो यहाँ के देखिन्छ भने राष्ट्र बैङ्कले बैङ्कहरूलाई लाइसेन्स भट्टाभट दिने होइन बिमा समितिले बिमा कम्पनीहरूको लाइसेन्स भट्टाभट दिने अनि अहिले चाहिँ आएर चाहिँ मर्जरको लागि दबाब दिने यदि मर्जरै गराउनु थियो भनेदेखि किन लाइसेन्स बाँड्यो यहाँ चाहिँ अब नियामकको पनि नियामक होइन प्रधानमन्त्रीदेखि मन्त्रीहरूलाई निर्देशन दिने चाहिँ ठाउँमा हुनुहुन्छ यो किन भइरहेको छ यो एक किसिमको वित्तीय अराजकता नै हो यो गर्न नहुने काम हो हाम्रो आवश्यकता कति हो मार्केट एनालाइसिसको आधारमा एउटा ठाउँमा पुगेपछि त्यो स्थिर नीति हुनुपर्ने हो तर प्रत्येक
सरकार परिवर्तन सँगसँगै हाम्रा वित्तीय क्षेत्रका विभिन्न उसलाई बैंक बीमा जस्ता चाहिने निकायहरूलाई थप्ने घट्ने गरिन्छ र अब एक वर्ष लाइसेन्स बाँडेपछि अनि दोस्रो वर्षदेखि बर्जरको नीति ल्याइन्छ यो आफै विरोधाभास यस्तो कुरा नगर्नुपर्ने हो म एउटा कुरामा दुवैजनासँग सहमत छु आर्थिक विकास हामी कसरी हिँड्छौँ भन्ने कुराको एउटा मोटो चाहिँ प्रत्येक दलले साइन गरेको हाम्रो चाहिँ नि यो हो है बाटो भन्ने ठाउँमा जहाँ अब कम्युनिस्ट र काङ्ग्रेसहरू भएकोले गर्दा सबै कुरामा मिल्न नसकिएला केमा मिल्न सकिन्छ त्यो चाहिँ कमन एजेन्डा तय गरेर सही गर्ने जो सुकै आए पनि हामी यसमा कमिटमेन्ट छौँ नेतृत्व परिवर्तनले यसमा परिवर्तन आउँदैन भन्ने कुराको एस्योरेन्स दिएपछि आर्थिक स्थायित्वको दिशातिर जान्छ त्यो चाहिँ हामी कहाँ छैन हामी के गर्छौँ भन्दा आज एक थरी कुरा गर्छौँ भोलि अर्कै नीति ल्याउँछौँ अहिले तपाईँको बिना तयारीका चाहिँ नि काठमाडौँबाट चितवनसम्म पुग्ने योजना पनि आइसक्यो यही बजेटमा आइसक्यो हेर्नुहोस् कति राम्रो छ कुरा सुन्दा तर तयारी कहीँ पनि छैन आउने पनि होइन अब आउनको सपना को कुरा गर्ने एउटा कुरा हो तर बजेटमै हालेपछि त कार्यक्रम हुनुपऱ्यो बजेट हुनुपऱ्यो काम सुरु हुनुपऱ्यो पार्टीको घोषणा पत्रमा यी सबै कल्पनाको कुरा गर्न सकिएला तयारी सरकारमा गएपछि तयारीको काममा पनि लाग्नु पर्ला तर हामीले गर्न सक्ने कति हो त्यो त्यही कुरा ठ्याक्क बोलेर अगाडि बढ्ने हो भनेदेखि त हामी अगाडि बढ्थ्यौँ नि त्यसैले अहिले हामी कहाँ केही चिजहरूको कमी छ त्यो कमी भनेको के हो भन्दाखेरि हामी बिना तयारी हजुवाको भरमा हामी चाहिँ भएन अगाडि बढ्छौँ अनि अन्तर समन्वय पनि छैन एउटै सरकार छ त्यही सरकार प्रधानमन्त्री उही हो मन्त्रीहरू तिनै हुन् तर वन मन्त्रालयले तपाईँलाई कामै गर्दैन अनि त्यसपछि अर्को तपाईँले सुनिहाल्नु टावर बनाउन नसकेर वर्ल्ड बैङ्क त्यो आफ्नो प्रोजेक्टबाट हाजेकेर भयो हेर्नुहोस् कति पैसा उसले बाँकी नै थियो प्रोजेक्ट अवधि लम्मिँदै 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 गएर ल यहाँ गर्न सकिँदैन जग्गा प्राप्ति पनि हुँदैन वन प्राप्ति पनि हुँदैन कति दिन पर्खिएर भयो नि ल तिमीहरू नै गएर म चाहिँ गएँ भनेर ऊ गएँ स्थिति यस्तो छ हेर्नुहोस् त्यसैले समन्वयको पनि अभाव छ हामी ऐन बनाउँदाखेरि विभिन्न संसारका कहाँ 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 केसँग अनुबन्धित हुन्छौँ त्यो अनुबन्धित हुनुभन्दा अगाडि यसले पार्ने प्रभाव के हो भन्ने बारेमा हाम्रो देशको विकासमा यसले पार्ने प्रभाव के हो भन्ने कुरा घोषणा गर्दैनौँ जुन कुरा चिनले चिन अनुबन्धित छैन भारत अनुबन्धित छैन हामी सबभन्दा पहिला गएर अनुबन्धित हुन्छौँ त्यो अनुबन्धित गरे बापत दुई तिन वर्ष खाए के डलर सलर यताउति के आउँछ थाहा छैन मलाई अलिअलि केही सेवा सुविधा पनि दिन्छ होला राष्ट्रको नाममा तर त्यसपछि त हामीले अहिले विश्व वातावरणको ठेक्का हामीले लिने हो र हामी आज त्यो चरणमा पुग्यौँ र विकासको अमेरिकाले एउटा स्ट्यान्डर्ड बनायो होला युरोपले एउटा स्ट्यान्डर्ड बनायो होला ऊ त विकास गर्न पर्ने ठाउँमै छैन अब ऊ जम्मै सिद्धियो भत्काउनु पर्ने ठाउँमा हामी छैनौँ र अनि त्यो गर्न नदिन अब चाहिँ हामीले रुख काट्नको निम्ति अनि अन्तर्राष्ट्रिय एउटा अनुबन्धित भएको नाताले त्यही अनुसारको ऐन बनाएर अनि हाम्रो लय मिल्छ विकासको मिल्दैन नि त्यसैले हामीले योजना गरिसकेपछि वन मन्त्रालयले त योजना छ भनेपछि हेरिसकेपछि स्वयं स्वयं त्यसलाई त्यहाँ कटान गर्नको निम्ति के प्रक्रिया पुरा गर्नुपर्ने हो त्यो प्रक्रिया पुरा गरेर उसले बाटो खाली गरिदिनुपर्ने होइन त्यो गरिराखेको छैन यस्ता अनेक समस्याहरू छन् जसले गर्दाखेरि हाम्रा विकासमा गति चाहिँ बिचबिचमा त्यो रोकावट आउने अवस्था छ अब तपाईँले अहिले भन्नुभयो वित्तीय क्षेत्रको चाहिँ लाइसेन्सको कुरा यो वास्तवमा गर्न हुने काम होइन यो धाराशाही बनाउने कुरा हो कि विकास हुँदै गरेका वित्तीय क्षेत्रलाई धाराशाही हाम्रो कत्रो व्यापार छ जहाँ चाहिँ तपाईँको एउटाले नपुगेर दुईवटा इन्सुरेन्स चाहिँ नि दर्ता गर्यो अर्कोको पनि चर्चा सुन्दैछु म फेरि कत्रो बजार छैन नि अनि हाम्रो इन्सुरेन्स कम्पनीहरू जति छन् ती इन्सुरेन्स कम्पनीहरूलाई फेरि लाइसेन्स दिनुपर्ने आवश्यकता चाहिँ मार्केटले माग गरे हो मार्केटले माग गरे हो कि अरू चिजले माग गरे हो त्यो विश्लेषणै छैन कि हाम्रो अर्थतन्त्र कत्रो छ आवश्यकता कति छ त्यस आधारमा होइन के अरू नै चिजले
यहाँ चाहिँ नि त्यो काम गरिराखेका छ जुन बेठीको त्यसले वित्तीय क्षेत्रलाई चाहिँ उपलब्धितिर होइन समस्याग्रस्त ठाउँतिर लिएर जान्छ विगतमा पनि देखियो अहिले पनि देखिँदैछ र भोलि यसको टड्कारो चाहिँ देखिन्छ र यसो गर्नु चाहिँ सर्वथा उचित होइन अब कृष्ण हरि सरसँग थोरै कुरा गरौँ कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ हाम्रो देशलाई आर्थिक अनुशासन नभएकै त नभनौँ आर्थिक अनुशासन कम भएको देश भनिन्छ वित्तीय सुशासन चाहिँ कसरी कायम गर्न सकिएला पहिलो कुरा त हाम्रो फरेन करेन्सीको रिजर्भ करिब करिब हामीले 11-12 महिना बराबरको राखिरहेका थियौँ त्यो कम्फर्टेबल जोनमा थियौँ अहिले हामीसँग 6 महिनाको अवस्थामा आइपुग्यौँ त्यसको पछाडि भनेको पहिलो कुरा त निकासी त बढेकै हो झन् हामी 2 खर्बको निकासी यो वर्ष गरम लाग्यो जस्तो भयो तर पर्यटकहरू आउन सकेनन् त्यसबाट हाम्रो घट्यो अर्को रेमिटेन्सबाट जुन आउने पैसा थियो त्यो पैसा पनि हामीले अलिकति कमै आयो र इम्पोर्ट चाहिँ पैठारी चाहिँ अत्याधिक भयो त्यसले गर्दा फरेन करेन्सीको रिजर्भ चाहिँ घट्यो त्यसले गर्दा पहिला फरेन करेन्सीमा हामी चाहिँ मजबुत हुनको निमित्त हामीले यी तिनवटा कुरोलाई नियन्त्रण गर्नै पर्यो दोस्रो कुरो नेपालको निकासी र पैठारीको व्यापार असाध्यै असन्तुलित भयो यो वर्ष करिब करिब 20 खर्बको आयात भयो भने आश्चर्य मान्न पर्दैन 2 खर्ब चाहिँ निकासीले थ्याक्न सक्ने अवस्था छैन पेट्रोलियम पदार्थ मात्रै पोहोरको साल 2 खर्ब प्लसको आयात भएको थियो अहिले युक्रेन र रसियाको चाहिँ युद्धले गर्दा यसको मूल्य यति बढी भइरहेछ यो कुवासम्म पुग्छ भन्न सकिँदैन खास गरी त्यो क्षेत्रबाट चाहिँ नि खाने तेल पनि त्यही क्षेत्रबाट आउने हो खास गरी खाद्यान्नमा पनि चामल र गहुँ मकै पनि त्यही क्षेत्रबाट आउने हो त्यसले गर्दा बजारको महगी अत्याधिक बढ्न सक्छ यो कुरालाई हामीले विचार गर्नैपर्छ शोधनान्तर घाटा चाहिँ अत्याधिक रूपमा नै एक प्रकारले घाटामा गइ नै रह्यो त्यो कुरो पनि हाम्रो लागि एलार्मिङ विषय छ तर एउटा राम्रो पक्ष चाहिँ के छ भने हाम्रो करिब 47 खर्बको जिडिपीमा झन्डै 40-42 खर्ब चाहिँ ब्याङ्किङ प्रणालीमा छ त्यसले ब्याङ्कप्रतिको विश्वसनीयता अहिलेसम्म धराशयी भएको छैन त्यही भएर त अहिले नेपालमा भएका 27 कमर्सियल ब्याङ्क मात्रै नेपाल राष्ट्र ब्याङ्कको हालैको अध्ययनले 15 भन्दा बढी कमर्सियल ब्याङ्क चाहिँदैन भनेको छ यसमा म पनि सिधा साधै भन्न सक्छु सम्मान्य प्रधानमन्त्रीले माननीय अर्थमन्त्रीले राष्ट्र ब्याङ्कका गभर्नरले चाहँदैमा 15 भन्दा बढी चाहिँ कमर्सियल ब्याङ्क अथवा 27 प्लस कमर्सियल ब्याङ्कको लाइसेन्स दिन त नैतिक रूपमा या हरेक कुराले त्यो त असम्भव कुरो छ बिमाको कुरो पनि त्यही नै हो हामीसँग 40-41 छन् करिब हाम्रो नन लाइफ लाइफ चाहिँ 19 नन लाइफ 20 रि इन्सुरेन्सहरू 2 को अवस्था छ अहिले हामीले विस्तारित जुन मर्जरमा जाने भनिरहेछौँ नि अहिले प्राइम लाइफ इन्सुरेन्स गुराँस र युनियनहरू एक ठाउँमा आउने र ठुलो बन्ने भनिरहेछन् ब्याङ्किङ क्षेत्र पनि त्यही नै हो हामीसँग करिब 18-19 चाहिँ वाणिज्य के अरे विकास ब्याङ्कहरू झन् झन् 80-90 हाराहारीमा फाइनेन्स कम्पनीहरू छन् ती सबै मर्जरको प्रक्रियामा आउने हो यसरी नेपालको प्रत्येक पालिकामा अब ब्याङ्किङ सेवा पुग्नैपर्छ ब्याङ्क पुग्ने भनेको त ब्याङ्क त मोबाइल ब्याङ्क पनि जान सक्छ नि त ई ब्याङ्क पनि जान सक्छ नि त हामी त डिजिटल मनीमा हामी गइसकेका छौँ नि ई पेमेन्टमा हामी गइसकेका छौँ नि नेपालको चाहिँ डिजिटल ई गेटवे नै हामीले चाहिँ अगाडि बढाइसकेका छौँ नि यसरी त हाम्रो त ब्याङ्क फिजिकली जान पर्दैन भन्नेतर्फै जानुपर्छ र आर्थिक अनुशासनको विषयमा चाहिँ नि जहिले पनि वित्तीय नीति आइसकेपछि मौद्रिक नीति चाहिँ त्यसलाई कम्प्लिमेन्ट गर्ने हुनुपर्छ र वित्तीय नीतिले नै मौद्रिक नीतिलाई फेरि गाइड धेरै गर्यो भने पनि त्यसले अलिकति अर्थ राष्ट्र ब्याङ्कको एउटा स्वतन्त्रतामाथि केही आघात पुर्याउँछ र जो नियामक निकाय छन् बिमा समिति अथवा सेवन नेपाल धेतुपत्र बोर्ड छ यस्ता निकायमा चाहिँ नियुक्ति गर्दा त्यहाँ त्यो ठाउँले गर्ने चाहिँ नियमन चाहिँ नि एक प्रकारले सबैले स्वीकार्य हुने गर्नुपर्छ र मान्य सभापतिजीले भनेको थियो पहिलो कुरा त हामी सबै सम्भव भयो नि सबै दल बहुदलीय व्यवस्था हो नभए पनि ठुला राजनैतिक दलहरूको बिचमा आर्थिक समृद्धिको निमित्त चाहिँ एउटा चाहिँ साझा सहमतिको खाका हामीले बनाउन सक्यौँ भने बल्ल मुलुकभित्रका आन्तरिक लगानीकर्ताहरू पनि वित्तीय अनुशासनसहित आउँछन् बाह्य लगानीकर्ताहरू पनि यसमा आउँछन् र त्यसको निमित्त हामीले अहिले हामीले पिमास भनेका छौँ यो महालेखा नियन्त्रकको कार्यबाट जति पनि सार्वजनिक निकायमा रहेको सम्पत्ति छ त्यो सम्पत्तिलाई पनि सूचीकृत गर्ने भनेका छौँ हामीले देवेन्द्रनाथ पाण्डे 2048 अर्थमन्त्री हुँदा नि सम्पत्ति सम्बन्धी ऐन ल्याएको थियौँ अहिलेसम्म पनि आम नेपालीको सम्पत्ति कति हो भनेर एकपल्ट हामीले घोषणा गर्न दिएका छैनौँ अहिले पालिकाहरूले एकीकृत सम्पत्ति करहरू त लागू गर्न खोजिरहेका छन् तर पनि सम्पत्ति करको पाटो पनि हाम्रो प्रष्ट छैन अर्को चाहिँ जुन चाहिँ एफएटिएफ भन्छ फाइनेन्सियल एक्सन टास्क फोर्सले सन् 2012 बेलामा 49 चाहिँ सुझावहरू बाहिर ल्याएको थियो 40 रिकमेन्डेसन चाहिँ नि एन्टी मनी लन्ड्रिङसँग सम्बन्धित थियो 9 सुझावहरू चाहिँ इन्टरनेसनल टेरोरिस्ट फाइनेन्सिङसँग सम्बन्धित थियो यस्ता पैसामा चाहिँ हामीले नेपालभित्र त्यस्ता पैसा प्रवेश गर्दा हामीले विचार गर्नुपर्छ एउटा कुरामा चाहिँ मलाई चाहिँ यसपालिको बजेटबाट ठेस लाग्यो जस्तो लागेको छ हाम्रो एफडिआई चाहिँ नि हामीले 5 करोडभन्दा घटेको एफडिआई मान्दैन थियौँ यसपटक चाहिँ अलिकति एफडिआईको
क्षेत्रलाई फराकिलो बनाउने भएर हामीले 2 करोडसम्मको एफडिआईलाई स्वीकार गऱ्यौँ. त्यो भनेको डलर टर्ममा 2 लाख रुपियाँ हुन्छ. 2 लाख रुपियाँ लगानी गर्ने मान्छे पनि लगानीकर्ता भयो भने त कतै चिन र भारतका लगानीकर्ताले आएर नेपालमा मस्यौरा उत्पादन गर्ने, यो चाहिँ गुन्द्रुक उत्पादन गर्ने, सिन्की खान्ने काम त गर्दैनन् कि हामीले एफडिआईमा त्यस्तो कुरा खोज्या हो र. हामी त एक प्रकारले 500 मिटरको चाहिँ आधा किलोमिटरको पुल बनाउन्, उनले चाहिँ एउटा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन्, उनले एउटा सुरुङ मार्ग बनाउन्, उनले चाहिँ एउटा चाहिँ एउटा ठुलो रासायनिक मल कारखाना बनाएर भारत र चिनमा पनि त्यो रासायनिक मलहरू चाहिँ बिक्री वितरण गरून्, नेपालमा ठुला चाहिँ नि टेलिभिजन कम्पनीहरू स्थापना हुन्, तिनले दक्षिण एसियाका 8 मुलुकमा टेलिभिजनका सेटहरू बिक्री गरून् भनेर नै एफडिआईको कल्पना गरे हो. हामीले जलविद्युतमा भन्दा पनि लगानी बोर्डलाई 500 मेगावाटभन्दा बढीको बल्ल डिल गर्न दिएको हो नि त. हामीले त्यसको मतलब के 300 किलोवाटको चाहिँ नि जलविद्युत उत्पादन गर्नको निमित्त हामीले लगानी बोर्ड स्थापना गरे हौँ र यो कुरातर्फ चाहिँ सजग हुनुपर्छ. हस्, यो व्यस्त समय पनि कार्यक्रममा आइदिनु भयो. यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. हस् दर्शकहरू, आज हामीले सुशासन, विकास र समृद्धि हासिल गरी देशको आर्थिक विकास कसरी गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ. कुराकानीका लागि हुनुहुन्छ अर्थ विश्लेषक अशोक कुमार खड्का, प्रतिनिधि सभाका अर्थ समितिका सभापति कृष्ण प्रसाद दाहाल र पूर्व सचिव कृष्ण हरि बास्कोटासँग. कार्यक्रमको निर्धारित समय सकियो. बिदा दिनुहोस्. नमस्कार.